हामी सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरू आफ्नो पेशागत हकितका लागि लामो समयदेखि विभिन्न चरणहरूमा सङ्घर्ष र आन्दोलन गर्दै नेपाल सरकारसँग विभिन्न समयहरूमा हामीले फरक फरक खालका मागहरूसँग आदरित भएर सम्झौता गर्दै आएका थियौँ र सरकारले ती सम्झौताहरू नयाँ आउने शिक्षा ऐनमा लागू गर्ने प्रतिबद्धता जाहेर गरेको थियो। तर संसद सचिवालयमा दर्ता भएको नयाँ ऐनको जुन ड्राफ्ट छ त्यो ड्राफ्टमा चाहिँ हामीसँग भएका विगतमा भएका कुनै पनि सहमति र सम्झौताहरूलाई सम्बोधन नगरेर नयाँ र फरक प्रकृतिको ड्राफ्ट आएको कारणले हामी अहिले देशैभरिका शिक्षकहरू त्यसका विरुद्धमा आन्दोलित भएका छौँ। नेपाल शिक्षक महासङ्घको नेतृत्वमा भइरहेका यो आन्दोलन का सन्दर्भमा विभिन्न महानुभावबाट फरक फरक खालका टिप्पणी र फरक फरक खालका धारणाहरू आइरहेको समयमा हाम्रा मुख्य मागहरू के रहेका छन् भन्ने सन्दर्भमा म सम्पूर्ण आदरणीय महानुभावहरूलाई प्रश्न पार्न चाहन्छु। हाम्रो पहिलो माग रहेको छ अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्व सम्बन्धीको सवाल रहेको छ। लामो समयदेखि राहत, साबिक उच्च मावि, अस्थायी करार, शिक्षण शिक्षा अनुदान, विशेष शिक्षा, प्राविधिक आधार लगायतका फरक फरक प्रकृतिका शिक्षकहरूको व्यवस्था भएकाले ती सबै प्रकारका शिक्षकहरूको व्यवस्थालाई हटाई शिक्षकको रूपमा परिवर्तन गर्नका लागि एकपटक ती सबै तहमा रहेका अस्थायी कार्यरत साथीहरूलाई परीक्षाको माध्यमबाट स्थायित्व हुने बाटो यो ऐनले खोल्नुपर्दछ भन्ने हाम्रो पहिलो सवाल रहेको छ, माग रहेको छ। तर संसदमा प्रस्तुत भएको अहिलेको विधेयकले यी शिक्षकमाथि फेरि अन्याय गरेको छ। विगतमा भएका सहमति र शिक्षकहरूको माग समेतलाई दृष्टि गर्दै नयाँ ऐनमा कार्यरतहरूलाई विशेष प्राथमिकतासहित आन्तरिक परीक्षाको प्रबन्ध गरी यो मुद्दाको सम्पूर्ण रूपमा सम्बोधन हुनुपर्दछ भन्ने हाम्रो माग रहेको छ। यसै गरी विद्यालय कर्मचारीहरूको सवालहरूको दोस्रो महत्त्वपूर्ण विषय रहेको छ बिहान सबेरै आएर विद्यालयको ढोका खोल्ने र सबै गइसके पछाडि विद्यालयको ढोका लगाउने ती न्यून वेतनभोगी विद्यालय कर्मचारीहरू जसका चाउरी परेका गाला र फुलेको केस देख्दाखेरि हाम्रो मन विरक्तिएर आउँछ। उनीहरूको सेवा सुविधाको कुनै ग्यारेन्टी पनि छैन र उनीहरूको जागिरको स्थायित्वको ग्यारेन्टी पनि छैन। त्यसैले हामीले बारम्बार भन्यौँ कम्तीमा विद्यालय कर्मचारीहरूको दरबन्दी स्थापित नगर्नुपर्छ र निजामती सेवा सो सरह चाहिँ उनीहरूलाई सेवा सुविधा दिनुपर्दछ भन्ने हाम्रो माग थियो र यसमा सरकारले योभन्दा अगाडि नै सम्झौता गरेर ऐनमा हामी सम्बोधन गर्छौँ भनेर हामीसँग प्रतिबद्धता जनाएको थियो। तर अहिले आएको जुन विधेयकको ड्राफ्ट छ त्यसमा यी विषयवस्तुहरू नबोलेर सम्पूर्ण विद्यालय कर्मचारीहरूको सबै खाले समस्याहरू सम्बोधन गर्न स्थानीय तहलाई दिने भन्ने खालको प्रकृतिको ड्राफ्ट भएको छ। त्यसैले हामी हरेक विद्यालयमा कर्मचारीको दरबन्दी सिर्जना गर्नुपर्दछ। कार्यरत कर्मचारीले प्राथमिकतामा राखी स्थायित्वको प्रक्रियामा लैजानु पर्दछ। अवकाश लिन चाहने पुराना कर्मचारीको लागि सुविधा प्रदान गर्नुपर्दछ भन्ने हाम्रो माग रहेको छ। आम विद्यालय कर्मचारीलाई स्थानीय तहमा पठाउँदै गर्दा यी माथि हामीले उल्लेख गरिएका कुनै पनि विषयवस्तुहरू अहिले नै सङ्घीय प्रणालीमा स्थानीय तहहरू मजबुत भइ नसकेको कारणले गर्दाखेरि उनीहरूका कर्मचारीहरूका समस्या समाधान हुन सक्ने देखिँदैन। त्यसैले विगतका सहमति बमोजिम सङ्घीय सरकारले दरबन्दी सिर्जना गरी सबै कर्मचारीलाई अविलम्ब स्थायित्वको प्रक्रियामा लैजाने प्रबन्ध नयाँ ऐनले गर्नुपर्दछ भन्ने हाम्रो जोडदार माग रहेको छ। त्यस्तै अर्को हाम्रो सबैभन्दा लामो समयदेखि हामीले उठाउँदै आएको र सङ्घर्ष गर्दै आएको विषय भनेको बालकक्षा शिक्षाको सम्बन्धमा रहेको छ। बालकक्षा भनेको सबैभन्दा आदर्श विद्यालय तहको आदर अवस्था हो र हामीले के भनेको थियौँ भने बालकक्षालाई शिक्षाको मूलधारमा समेट्नु पर्दछ र विद्यालय शिक्षा प्रणालीभित्र नै यसलाई समावेश गर्नुपर्छ, यसलाई विद्यालयभन्दा बाहिर राख्नु हुँदैन भन्ने एउटा हाम्रो अपिल थियो, अनुरोध थियो भने अर्कोतर्फ यहाँ काम गर्ने जति पनि बाल कक्षाका शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई दरबन्दीमा रूपान्तरण गरेर उहाँहरूको स्थायित्वको व्यवस्था गर्नुपर्दछ भन्ने हाम्रो माग रहेको थियो र विगतमा भएका आन्दोलनमा कर्मचारीहरूको आन्दोलनमा बाल कक्षाका शिक्षकको आन्दोलनमा सरकारले हामी यो कुरा पुरा गर्न प्रतिबद्ध छौँ भनेर हामीसँग सम्झौता समेत गरेको थियो। तर अहिले जुन संसद सचिवालयमा दर्ता भएको विधेयकको प्रारम्भिक ड्राफ्ट छ यसमा
प्रारम्भिक बाल शिक्षालाई विद्यालय संरचनाभन्दा बाहिर राखिएको छ, जुन अत्यन्तै आपत्तिजनक रहेको छ। त्यस्तै गरेर विद्यालय यो तहमा काम गर्ने शिक्षकहरूका लागि कुनै पनि प्रकारको दरबन्दी सृजना गर्ने र जागिरको स्थायित्व गर्ने कुरामा पनि यो जुन विधेयक छ यो चाहिँ बोलेको छैन। त्यसैले हाम्रो भनाइरहेको छ विद्यालय शिक्षाको आधार रहेको प्रारम्भिक बाल शिक्षालाई संरचना बाहिर राख्नु विद्यालय शिक्षाको जग भत्काउनु हो। त्यहाँका कार्यरत शिक्षकहरूलाई प्राथमिक तृतीय सरको दरबन्दी सृजना गरेर उहाँहरूलाई स्थायित्वको प्रक्रियामा लैजानुपर्छ भनेर हामीले भनेका छौँ, तर विधेयकले यो कुरालाई सम्बोधन गरेको छैन। यस्तै गरेर अस्थायी अवधि गणना तथा निवृत्ति भरणको सवाल सम्बन्धी हाम्रो अर्को कुरा रहेको छ। हाम्रो देशको विश्वविद्यालयहरूमा पेन्सन प्रयोजनका लागि सबै कार्यरत प्राध्यापकहरूको अस्थायी अवधि गणना हुने व्यवस्था रहेको छ र हामीले भन्यौँ यस्तै व्यवस्था तलको शिक्षा प्रणालीमा पनि विद्यालय शिक्षामा नै लागू हुनुपर्दछ भनेर हामीले भन्यौँ र हामीसँग सरकारले पहिले हामी गर्छौँ विधेयकमा यसको व्यवस्था हुन्छ भनेर हामीसँग चाहिँ सम्झौता गरेको थियो, तर ड्राफ्ट भएको विधेयकमा यो कुरा कहीँ पनि उल्लेख गरिएको छैन। त्यसैले हामीले भनेका छौँ यो विधेयकमाबाट जुन निवृत्ति भरणको सवालमा सरकारले शिक्षक बीचमा विभेद जुन खडा गर्न खोजेको छ त्यसको अन्त्य हुनुपर्दछ। लामो समय शिक्षक साथीहरूलाई अस्थायी सेवा गर्न बाध्य बनाएको छ सरकारले र स्थायी भएका शिक्षकको हकमा यो आउने ऐनले अस्थायी अवधि गणना गरेर पेन्सन व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो अर्को माग रहेको छ। किनभने लामो समय अस्थायी काम गर्नुपर्ने बाध्यता शिक्षकहरूका कारणले नभएर सरकारको अकर्मण्यताका कारणले यो भएको हो। त्यसैले लामो समय शिक्षण पेसा गरेर अस्थायी सेवा गरेर जो स्थायी हुनुभएको छ उहाँहरूलाई त्यो अस्थायी अवधि जोडिनुपर्दछ भन्ने हाम्रो अर्को माग रहेको छ। त्यस्तै गरेर शिक्षक बढुवाको सवालको सन्दर्भमा शिक्षकहरूको बढुवाको सन्दर्भमा जुन मौजुदा व्यवहार छ, मौजुदा नियम छ, यो अत्यन्तै अव्यावहारिक रहेको छ। कतिपय मलाई पढाउने गुरुहरू जो हुनुहुन्थ्यो उहाँहरूले समेत एकै तह पनि एकै श्रेणी पनि बढुवा नभइकन उहाँहरू चाहिँ निवृत्त भएर जानुभएको छ। यहाँभन्दा पीडादायी कुरा के हुन सक्दछ? त्यसैले गर्दाखेरि विगत 60 साल 62-63 स्थायी भएका शिक्षकहरू जो हुनुहुन्छ उहाँहरू पनि आजसम्म एक श्रेणी पनि कतिपय शिक्षकहरूको बढुवा भएको छैन। त्यसैले हामीले के भनेका छौँ भन्दाखेरि सामुदायिक विद्यालयमा काम गर्ने शिक्षकहरूको निजामतीहरूको जसरी आवधिक बढुवा हुन्छ त्यसरी नै एउटा निश्चित समय तोकेर त्यो अवधि पुरा गरेपछि स्वतः एक तह बढुवा हुनुपर्दछ, आवधिक बढुवा हुनुपर्दछ भन्ने हाम्रो अर्को माग रहेको छ। किनभने यसले दुईवटा कुरा गर्दछ, एउटा कार्यरत शिक्षकको मनोबल बढाउँछ भने अर्को शिक्षण पेसामा आउनका लागि अलिकति राम्रा मान्छेहरूलाई यो वृत्ति विकासको कुराले आकर्षण पनि गर्दछ भन्ने हाम्रो अर्को ठम्याइरहेको छ। त्यस्तै गरेर विश्वविद्यालय सेवा, निजामती सेवा, प्रहरी, सेना लगायत सबै पेसामा विशिष्ट श्रेणीको प्रबन्ध छ, तर हामीसँग विशिष्ट श्रेणीको व्यवस्था गर्छौँ भनेर सरकारले हामीसँग सम्झौता गरेको थियो। तर प्रस्तावित विधेयकमा चाहिँ जुन शिक्षकले प्रथम श्रेणीमा 15 वर्ष काम गरेको हुन्छ त्यो मान्छे चाहिँ विशिष्ट श्रेणीको लागि योग्य हुन्छ भन्ने जुन शर्त राखेर यो ड्राफ्ट आएको छ, यसले कुनै पनि शिक्षकहरू प्रथम श्रेणीमा 15 वर्ष काम गरेर विशिष्ट श्रेणीमा जान सक्ने अवस्था देखिँदैन। त्यसैले यो भनेको शर्तका लागि शर्त र मागका लागि माग सम्बोधन गरे जस्तो मात्रै गरिएको छ। यो अत्यन्तै अव्यावहारिक छ। त्यसैले कम्तीमा पनि यसलाई चाहिँ प्रथम श्रेणीमा पुगेको 5 वर्ष अथवा 3 वर्ष अलिक व्यावहारिक खालको समय अवधि तोकिनु पर्दछ भन्ने हाम्रो अर्को माग रहेको छ। त्यस्तै गरेर अर्को छ ग्रेड र तलब विभेद मिलानको सवालमा पनि हामीले अर्को महत्त्वपूर्ण कुरा उठाएका छौँ। शिक्षण पेसाका केही तह र श्रेणीमा समान तहको निजामती सेवाभन्दा अन्तिम ग्रेड सङ्ख्या चाहिँ एकदमै कम रहेको छ। त्यसै गरी निमावि प्रथम र मावि द्वितीय बिचको तलबमा अन्तर छ। यी विभेदको अन्त्य हामीले अनिवार्य गर्नुपर्दछ भन्ने हामीले जोडदार अपिल गरेका छौँ। यसका लागि नयाँ शिक्षा ऐनमा शिक्षाको तलब भत्ता र ग्रेड समान तहका निजामती सेवाका कर्मचारीको भन्दा कम हुने छैन भन्ने उल्लेख भयो भने यसको सम्बोधन हुन्छ भन्ने हाम्रो ठम्याइरहेको छ। त्यसै गरी विद्यालय प्रधानको नियुक्तिको जुन विषय छ यो अत्यन्तै महत्त्वपूर्ण विषय हामीले उठान गरेका छौँ। किनभने सम्पूर्ण विद्यालयको नेतृत्व प्रधानाध्यापकले गर्ने हो र विद्यालय कस्तो बनाउने भन्ने कुरा प्रधानाध्यापकको नेतृत्वमा भर पर्दछ।
तर अहिलेको विधेयकले के भन्छ भन्दाखेरि प्रधान अध्यापकको व्यवस्थापन गर्ने दायित्व चाहिँ स्थानीय तहलाई दिने भनेर भनेको छ। हामी सबै भुक्तभोगी छौँ। स्थानीय तहमा विद्यालयहरू सञ्चालन गर्ने कुरामा राजनीतिक चलखेल बढी हुने र क्षमता भएको भन्दा पनि राजनीतिक आस्थाका आधारमा चाहिँ प्रधान अध्यापकहरू चयन गर्ने अवस्था सिर्जना गर्दछ। जसले गर्दाखेरि क्षमता भएका मान्छेहरू अवस्थामा चाहिँ अरू मान्छेहरूले चाहिँ क्षमता नभएका मान्छेहरूले चाहिँ विद्यालयको नेतृत्व लिए भने अब झन् आजको भन्दा पनि जर्जर अवस्था सिर्जना हुन सक्दछ। त्यसैले हाम्रो कुरा के हो भनेदेखि विद्यालयको प्रधानाध्यापक छनौट गर्ने कुरा चाहिँ स्थानीय तहलाई दिने भन्दा पनि शिक्षक सेवा आयोगले नै एउटा प्रक्रियागत रूपमा चाहिँ यसको विज्ञापन गरेर परीक्षा लिएर त्यसमार्फत उत्तीर्ण भएका क्षमतावान मान्छेहरूलाई प्रधान अध्यापकको रूपमा चाहिँ नियुक्ति गर्ने अवस्था बनायो भनेदेखि यसले चाहिँ टोटल सामुदायिक शिक्षाको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ भन्ने हाम्रो अर्को विशेष अनुरोध रहेको छ। त्यस्तै गरेर पद समायोजनको सवालमा पनि हामीले हाम्रा मागहरू राखेका छौँ। तोकिएको योग्यता भई सोझै प्राथमिक द्वितीय र निमा द्वितीयमा भर्ना भएका र त्यहीँबाट माथिल्लो श्रेणीमा बढ्न भएका सबै स्थायी शिक्षकलाई समान स्तरको माथिल्लो तहको पदमा समायोजन गर्ने कुरा नयाँ ऐनमा आउनुपर्दछ भनेर हामीले भनेका छौँ। तर पहिले सम्झौता भएको भए पनि अहिलेको यो विधेयकले यो कुरा समेटेको छैन। त्यस्तै गरेर हाम्रो अर्को महत्त्वपूर्ण कुरा छ, हामीले हाम्रा सेवा सुविधाको कुरालाई मात्र जोड दिएका छैनौँ। हामीले हाम्रो वृत्ति विकास र हाम्रो क्षमता विकासको कुरालाई पनि राज्यले सम्बोधन गर्नुपर्दछ भनेर हामीले जोडदार अपिल र आग्रह गरिरहेका छौँ। त्यसमा हामीले भनेका छौँ शिक्षण काउन्सिलको व्यवस्थापन गर, जसबाट शिक्षकको रजिस्ट्रेसन, तालिम, पेसागत विकास लगायतका काम गर्ने गरी यो ऐनमा नै शिक्षण काउन्सिलको व्यवस्था गर्नुपर्दछ र शिक्षकहरूलाई अपडेट गर्ने काम निरन्तर रूपमा उनीहरूलाई तालिम प्रदान गरेर उनीहरूलाई पेसागत क्षमता अभिवृद्धि गरी उन्नत खालको शिक्षा दिन सक्ने नागरिक शिक्षक तयार गर्नुपर्दछ भन्ने हाम्रो अर्को माग रहेको छ। तर विधेयकमा यो काहीँ कतै पनि शिक्षण काउन्सिलको स्थापना गर्ने अथवा निर्माण गर्ने भन्ने कुरा प्रस्तुत गरिएको छैन। त्यस्तै अर्को कुरा हामीले उठाएको कुरा के हो भने शिक्षकको सर्व र कार्य सम्पादन मूल्याङ्कनको सवालमा रहेको छ। यो विधेयकमा शिक्षकको सर्वको सबै अधिकार पालिकामा प्रस्तावित गरिएको छ। त्यस्तै कार्य सम्पादन मूल्याङ्कन पनि पालिकालाई मुख्य भूमिका राखिएको छ। यसो हुँदा हामीले के बुझेका छौँ भन्दाखेरि स्थानीय तहका राजनीति गर्ने दलहरू, राजनीति गर्ने नेतृत्वहरू, जनप्रतिनिधिहरूले चाहिँ हिजो निर्वाचनको समयमा शिक्षकहरूले सहयोग असहयोग गरेको विषयलाई चाहिँ आग्रह र पूर्वाग्रहको रूपमा राखेर यो जुन शिक्षकको सरुवा र कार्य सम्पादनको मूल्याङ्कन छ त्यसमा चाहिँ यो आग्रह र पूर्वाग्रहबाट ग्रसित हुनेछ र शिक्षकहरू चाहिँ त्यसको शिकार बन्नेछन् भन्ने हाम्रो ठम्माइरहेको छ। त्यसैले हामी के भनेका छौँ त भन्दा नयाँ ऐनमा पहिले जुन सहमति भएको थियो त्यसको एउटा खाका अनुसार यो चाहिँ शिक्षकको सरुवा र कार्य सम्पादन मूल्याङ्कनको चाहिँ व्यवस्था हुनुपर्दछ भन्ने हाम्रो अर्को कुरा रहेको छ। त्यस्तै गरेर अर्को हाम्रो चाहिँ द्वन्द्व र राजनीतिक पीडित शिक्षकहरूको सन्दर्भमा पनि हामीले अपिल गरेका छौँ। धेरै साथीहरू विभिन्न राजनीतिक घटनाक्रमहरूमा द्वन्द्वहरूबाट पीडित भएर सेवाबाट बाहिरिनुभएका आदरणीय महानुभावहरूलाई पनि कम्तीमा पनि उहाँहरूको समस्यालाई सम्बोधन गर्नुपर्दछ र सेवा सुविधा उपलब्ध गराउनुपर्दछ भन्ने हाम्रो अर्को माग रहेको छ। त्यस्तै गरेर राज्यले दुर्गम ठाउँमा काम गर्ने सबै निजामती तहका अन्य कर्मचारीहरूलाई दुर्गम भत्ताको व्यवस्था गर्दछ भने शिक्षकहरूलाई चाहिँ त्यो व्यवस्था छैन, जसको कारणले गर्दाखेरि शिक्षकहरू दुर्गम ठाउँमा नियुक्ति भइसके पछाडि उहाँहरू चाहिँ त्यहाँ अडिने भन्दाखेरि पनि सुगम ठाउँहरूमा सरुवा भएर आउने अवस्था बढी छ, जसले गर्दा दुर्गम ठाउँका सामुदायिक विद्यालयकामा चाहिँ शिक्षकहरूको अभाव हुने र गएका शिक्षकहरू चाहिँ त्यहाँ टिक्न नसक्ने अवस्था रहेको छ। त्यसैले हाम्रो माग के छ भने दूरदराजका गाउँ बस्तीमा पनि क्षमतावान शिक्षकहरू अडिन र टिक्न सक्ने अवस्थाका लागि निजामती कर्मचारी सोसरह दुर्गम भत्ता शिक्षकलाई पनि दिनुपर्दछ र यो कुरा ऐनमा नै निर्दिष्ट हुनुपर्दछ भन्ने अर्को हाम्रो माग रहेको छ। अर्को हाम्रो महत्त्वपूर्ण विषय भनेको विद्यालय व्यवस्थापन समिति छ।
आज देशको शिक्षा ऐन जारी नभइकन स्थानीय तहहरूले आफ्नो ठाउँमा चाहिँ फरक खालका शिक्षा ऐनहरू जारी गरेर विद्यालय व्यवस्थापन समिति फरक फरक तरिकाले गठन भइरहेका छन्, जसले गर्दाखेरि विद्यालयको जुन मूल सरोकार राख्ने अभिभावकहरू छन् तिनीहरू चाहिँ विद्यालयको व्यवस्थापन गर्ने कुराबाट बाहिर रहेर विभिन्न राजनीतिक दलका मान्छेहरू र जनप्रतिनिधिहरू चाहिँ विद्यालय व्यवस्थापन समितिमा आउने र विद्यालय चाहिँ राजनीति गर्ने थलोको रूपमा विद्यालय व्यवस्थापन समिति राजनीति गर्ने थलोको रूपमा विकसित भइरहेको तथ्यलाई हामीले नजिकबाट निहालेका छौँ। त्यसैले हामी के चाहन्छौँ भने विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीहरूको अभिभावकहरूको विद्यालय व्यवस्थापन समितिमा मुख्य भूमिका हुनुपर्दछ भन्ने हाम्रो मूल कुरा यसमा रहेको छ। र हामीले के भनेका छौँ भने ऐनमा नै देशका 753वटै स्थानीय तहमा जुन बन्ने शिक्षा ऐन छ त्यसमा विद्यालय व्यवस्थापनका लागि चाहिँ एउटा न्यूनतम मापदण्ड यो अनुसार चाहिँ विद्यालय व्यवस्थापन गठन हुनेछ भन्ने खालको एउटा न्यूनतम मापदण्ड तयार भएर गयो भने 753वटा स्थानीय तहमा एकै खालको विद्यालय व्यवस्थापन समिति बन्छ, जसको कारणले गर्दाखेरि सामुदायिक विद्यालयको उन्नयनमा यसले मद्दत पुर्याउँदछ भन्ने हाम्रो अर्को माग रहेको छ। त्यसो नहुने हो भनेदेखि एउटा पालिका र अर्को पालिका बीचको व्यवस्थापन समिति बन्ने कुरा फरक प्रकृतिको हुन्छ, जुन कुरा चाहिँ हामीले अहिले पनि देखिरहेका छौँ। जुन दलको पालिकामा चाहिँ वर्चस्व रहन्छ, बहुमत रहन्छ, तिनै दलका नेतृत्व गर्ने मान्छेहरूलाई चाहिँ एउटा त्यहाँ व्यवस्थापन समितिको अध्यक्ष बनाइदिएर उहाँहरूलाई चाहिँ राजनीतिक नियुक्ति गर्ने खालका कामहरू भइरहेका छन्, जसले चाहिँ शिक्षा क्षेत्रमा र सामुदायिक विद्यालयहरूमा सबै मान्छेहरूको अपनत्व हुन नसक्ने र त्यसले द्वन्द्व बढाउने कुरा चाहिँ हामीले भोगिरहेको अवस्था रहेको छ। त्यस्तै गरेर अर्को कुरा रहेको छ दरबन्दी हस्तान्तरणको सवाल रहेको छ। सामुदायिक विद्यालयको शिक्षकहरू दरबन्दी स्थानीय तहमा हस्तान्तरण गर्ने भन्ने विधेयकको आशय रहेको छ। हामीले के भनेका छौँ भने यदि यसरी दरबन्दी हस्तान्तरण गर्यो भने कस्तो अवस्था सिर्जना हुन्छ भन्दा एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा, एउटा जिल्लाबाट अर्को जिल्लामा शिक्षकहरूको सरुवा भएर जाने अथवा भोलि विद्यार्थी सङ्ख्याका आधारमा हामीले दरबन्दी मिलान गर्नुपर्यो भने पनि एउटा स्थानीय तहले असहमति जनायो भने अर्को स्थानीय तहमा शिक्षकहरूको दरबन्दी मिलान हुने अवस्था रहँदैन। त्यसैले एउटा स्थानीय तहमा चाहिँ विद्यार्थी सङ्ख्याभन्दा बढी शिक्षकहरू रहन सक्नुहुन्छ भने अर्को स्थानीय तहमा चाहिँ विद्यार्थी सङ्ख्या अनुसारको शिक्षक नहुने अवस्था रहन सक्दछ, जुन कुरा चाहिँ देशको समग्र शैक्षिक विकासका लागि चाहिँ अवरोध हुन सक्दछ। त्यसैले हामीले के भनेका छौँ भन्दाखेरि कम्तीमा पनि यो दरबन्दी चाहिँ सङ्घीय सरकारबाट नियुक्ति भएका शिक्षकहरूको दरबन्दी चाहिँ सङ्घ मातहतमै राख्ने र यसको सरुवा गर्ने प्रयोजनका लागि चाहिँ स्थानीय तहको सहमति अनिवार्य गर्ने भनौँ भने स्थानीय तह पनि यसमा जिम्मेवार रहन्छ र सँगसँगै भोलि समग्र रूपमा राष्ट्रिय शिक्षालाई चाहिँ असर नपर्ने गरी शिक्षकहरूको दरबन्दी मिलानहरू गर्नुपर्यो भने नि सहज हुन्छ। त्यसैले यो दरबन्दी चाहिँ सङ्घ मातहतमै राखेर स्थानीय तहको सहमतिमा मात्रै सरुवा गर्ने भन्ने खालको व्यवस्था भयो भने उचित हुन्छ भन्ने हामीले ठहर गरेका छौँ र त्यही अनुसार हाम्रो माग रहेको छ। त्यस्तै अर्को हाम्रो यो आन्दोलन निजी विद्यालयप्रति लक्षित छैन, तर हाम्रो यो आन्दोलनको मुख्य कुरा के छ भने निजी विद्यालयमा काम गर्ने साथीहरू जो रोजगारीका अवसरका कारणले आफ्नो सर्टिफिकेट नबिकेका कारणले न्यून वेतनमा भए पनि कम्तीमा त्यो निजी विद्यालयमा गएर पनि काम गर्नुपर्दछ भनेर उहाँहरूले श्रम गरिरहनु भएको छ। 8,000, 10,000, 15,000मा पनि साथीहरूले काम गरिरहनु भएको अवस्था छ। त्यसैले हामीले के भनेका छौँ भने कम्तीमा संस्थागत विद्यालयहरूमा काम गर्ने जुन शिक्षकहरू हुन्छ उहाँहरूको पनि लागत राख्नुपर्छ। त्यस्तै गरेर निजी विद्यालयमा काम गर्ने शिक्षकहरू पनि यसको प्रक्रियागत रूपमा सामुदायिक विद्यालयमा जसरी शिक्षक लाइसेन्स भएका मान्छेहरूले शिक्षण गर्न पाउने भनेको छ त्यस अनुसारको व्यवस्था गरेर उहाँहरूलाई पनि सामुदायिक विद्यालयमा काम गर्ने शिक्षकहरूको सोसरह सेवा सुविधा उपलब्ध गराउने काम का लागि राज्यले नीतिगत व्यवस्था गरिदिनु पर्दछ भन्ने हाम्रो कुरा रहेको छ र सँगसँगै उहाँहरूलाई पनि सामाजिक सुरक्षा कोषको प्रबन्ध गरेर कम्तीमा भोलि वृद्ध अवस्थामा विद्यालय छोडेर फर्किने गर्दा केही न केही खाली हात नजाने अवस्था सिर्जना गर्नुपर्दछ भन्ने हाम्रो अर्को माग रहेको छ। त्यस्तै गरेर अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा यो विधेयकले के गरेको छ भने ट्रेड युनियन अधिकारलाई चाहिँ कुण्ठित गर्ने काम गरेको छ र हाम्रो भनाइ के हो भनेदेखि हामी कुनै पनि राजनीतिक दलसँग आबद्ध नभइकन हामी बरु बाहिर रहौँला, त्यसमा हाम्रो आपत्ति रहेन, तर हाम्रो ट्रेड युनियन अधिकारलाई कुण्ठित गर्न मिल्दैन, किनभने नेपालको संविधानको भाग 3 को धारा 34(3) ले भनेको छ श्रमिकको ट्रेड युनियन हकलाई व्यवस्था गरेको छ।
त्यसैले गर्दाखेरि हामी संविधानको भावना विपरीत आएको यस्तो प्रबन्धलाई चाहिँ ऐनमा राख्नु हुँदैन भन्ने कुरामा हाम्रो जोडदार अपिल रहेको छ। किनभने लोकतान्त्रिक पद्धति भएका मुलुकमा पेशागत संस्थाले आफ्नो पेशागत मुद्दामा सामूहिक सौदाबाजीको अधिकार पाउनुपर्दछ। त्यसका लागि नै हामीले विगतमा लोकतन्त्र स्थापनाका लागि, गणतन्त्र स्थापनाका लागि शिक्षकहरूले पनि ज्यानको बाजी राखेर आन्दोलनमा सरिक भएको कुरा स्मरण गर्न चाहन्छु। त्यस्तै गरेर शिक्षा कर्मचारीको पेशागत सुरक्षाको सवालसँग पनि हामीले अर्को व्यापक कुरा चाहिँ यहाँ उठाएका छौँ र हामी स्थानीय तहको मातहतमा नबस्ने भन्ने कुरा हामी शिक्षकहरूको कुरा होइन। तर हामीले के अनुभव गरेका छौँ भन्दाखेरि स्थानीय तहमा रहेका जनप्रतिनिधिहरू निर्वाचित हुँदै आउँदै गर्दा र एक कार्यकाल मात्रै रहने हुँदाखेरि उनीहरू चाहिँ अस्थायी प्रकृतिको राजनीतिक कर्मीको रूपमा विद्यालयमा आउने र शिक्षकहरूलाई चाहिँ आग्रह पूर्वाग्रहको कारणले चाहिँ दुःख दिने, दण्ड गर्ने खालको परिपाटी सिर्जना हुन सक्ने खतरा रहेको छ। त्यसैले गर्दाखेरि कम्तीमा पनि शिक्षकहरूले कमी कमजोरी गल्ती गरे भनेदेखि त्यसलाई बर्खास्त गर्ने अधिकार चाहिँ एउटा कानुनी रूपमा शिक्षक सेवा आयोग मार्फत प्रदेश अथवा जिल्ला अथवा केन्द्रले गर्ने खालको व्यवस्था गर्नुपर्दछ भन्ने हाम्रो अर्को एउटा माग रहेको छ। त्यस्तै गरी पुरानो सुविधा जुन कटौती गर्ने यो ऐनले व्यवस्था गरेको छ, योभन्दा अगाडि शिक्षकहरूलाई पनि औषधि उपचार खर्च लगायतका कुराहरू दिँदै आएकोमा जस्तै विगतमा कस्तो अवस्था थियो भने 20 वर्ष, 25 वर्ष, 30 वर्षभन्दा बढी स्थायी सेवा गरेको शिक्षकलाई चाहिँ 10%, 15% र 20% थप औषधि उपचार खर्च दिने कुरा थियो। यसलाई चाहिँ यो ऐनमा हटाएको अवस्था छ। त्यसैले हामी शिक्षकहरूको अस्पताल पनि छैन, हामी शिक्षकहरूका लागि उपचारका लागि कुनै पनि प्रकारको सुविधा नहुँदै गर्दा यो हाम्रो लागि ठुलो अन्याय हुन्छ। त्यसैले यो जुन सुविधा प्राप्त छ यो कुरालाई कटौती गर्नु हुँदैन भन्ने हाम्रो मूलतः यी मुख्य मागहरू रहेका छन्। यसका अलावा अन्य अनगिन्ती समस्याहरू र सामुदायिक विद्यालयको शिक्षालाई अगाडि बढाउने धेरै अन्य व्यवस्थाहरू पनि ऐनमा प्रबन्ध गर्न जरुरी रहेको छ र त्यसतर्फ पनि हाम्रा मागहरू हामीले नेपाल सरकारसँग बारम्बार सम्झौता मार्फत गर्ने गरेका छौँ। त्यसैले हाम्रो आन्दोलन यिनै विषयवस्तुहरूमा केन्द्रित भएको कारणले गर्दाखेरि जति पनि सरकारका महानुभाव हुनुहुन्छ तपाईँहरूले यो आन्दोलनलाई केवल शिक्षकहरूले आफ्नो पेसाको सुरक्षाका लागि र सेवा सुविधाका लागि गर्ने जुन भ्रमको रूपमा चाहिँ विकास भइरहेको छ यसलाई चाहिँ त्यो अनुरूप नलिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र यो नितान्त हाम्रो सामुदायिक विद्यालयको शिक्षालाई राम्रो बनाउने र देशको चाहिँ प्राथमिकताको सूचीमा 1 नम्बरमा सामुदायिक शिक्षा र दोस्रो नम्बरमा स्वास्थ्य रहनुपर्दछ भन्ने आम हाम्रो शिक्षकहरूको माग रहेको छ, जसले चाहिँ आम अभिभावक र हामी दूरदराजमा बस्ने सम्पूर्ण नेपालीहरूको सन्तानहरूको भविष्य निर्माण गर्ने कुरामा यसले चाहिँ मद्दत पुग्छ भन्ने हाम्रो ठहर रहेको छ। त्यसैले म सम्पूर्ण आदरणीय महानुभावहरूलाई हृदयदेखि अनुरोध गर्न चाहन्छु, 1 दिन 2 दिन 3 दिन विद्यालय बन्द हुँदैमा नानीहरूको सम्पूर्ण भविष्य अन्धकार हुने कुरा होइन। सानो मलिन अनुहार लिएर उत्साहहीन शिक्षक कक्षा कोठामा गएर बसेका भरमा तपाईँहरूको नानीहरूको भविष्य निर्माण हुँदैन। शिक्षकहरू उज्यालो अनुहार लिएर यो एकदमै आफ्नो पेसागत सुरक्षा र आफ्नो पेसागत स्वाभिमानका साथ कक्षा कोठामा जाने र खुसी साथ पठन पाठन गर्ने वातावरण बन्यो भने तपाईँहरूको बच्चाहरूको भविष्य झन् उज्जवल र सुखद हुन सक्दछ। त्यसैले तपाईँहरू सबैको शिक्षकहरूलाई खुसी पार्न र शिक्षकहरूको मलिन चेहरामा खुसियाली छाउने वातावरण बनाउनका लागि तपाईँहरूको सम्पूर्ण महानुभावहरूको दबावको जरुरी छ र सरकारलाई चाहिँ तपाईँहरूले पनि दबाव सिर्जना गरिदिनु हुनेछ र हामी हाम्रा मागहरू पुरा सरकारलाई गराएर विद्यालयमा फर्कनेछौँ र क्षति भएको शैक्षिक क्षतिलाई हामी बिदाका दिनहरूमा पनि विद्यालय लगाएर भरपुर गर्नेछौँ र हाम्रा बालबालिकाहरू तपाईँहरूलाई जति चिन्ता छ त्योभन्दा बढी हामी शिक्षकहरूलाई चिन्ता छ र हामी चिन्तित छौँ। हामी रहरले होइन बाध्यताले काठमाडौँको गर्मीमा पिच सडकमा हामी आन्दोलन गर्न बाध्य भएका छौँ। यो दुःखको विषय रहेको छ र हामी चाहन्छौँ भविष्यमा कुनै पनि शिक्षण पेसामा आउने शिक्षकहरूले आफ्ना माग मुद्दाहरू लिएर यसरी आन्दोलन गर्नु नपरोस्, यो नै पहिलो र अन्तिम आन्दोलन हुन सकोस् भन्ने शुभेच्छाका साथ हामी यो आन्दोलन होइनेका छौँ। आशा छ यहाँहरू सबैको हामीलाई साथ सहयोग र समर्थन रहनेछ। धन्यवाद, नमस्कार।